प्रकृतिले कुनै कुनै चीजहरू यस्तो बनाएको छ कि जोसँग जोडिएको रहस्य सुल्झाउन वैज्ञानिकहरूले पनि हार खाने गर्दछन्। एउटा यस्तै रहस्यमय झरना फ्रान्सको बर्गन्डी राज्यमा रहेको छ भन्ने गरिन्छ। परापुरा कालदेखि नै यो झरना एउटै गतिमा बगिरहेको छ, तर यसको उद्गम स्थल आजसम्म कसैले पत्ता लाउन सकेका छैनन्। यस धरा तलको नसुल्झिएका रहस्यहरूमध्ये एक हो यो फोसे डियोनी स्प्रिङ। विज्ञान हाल प्रगतिको शिखरमा भए तापनि आज पनि यस दुनियाँमा केही यस्ता रहस्यमय चिजहरू छन् जसलाई चमत्कार मानिन्छ। यस्तै रहस्यमय चिजको रूपमा फ्रान्सको बर्गन्डी राज्यमा परापुरा कालदेखि नै बग्दैछ फोसे डियोनी स्प्रिङ। यो बिल्कुलै होइन कि मानिसहरूले यसको उद्गम बिन्दुको खोज गरेनन्, तर आजसम्म पनि यो कुराको कसैले पत्ता लाउन सकेको छैन कि यस झरनाको पानी आखिर कहाँबाट आएको हो। धेरैपल्ट यस झरनाको रहस्यको बारेमा जान्ने कोसिस गरियो कि यस झरनाको पानी लगातार कहाँबाट आइरहेको छ, तर कसैले पनि यस कुराको पत्ता लाउन सकेनन्। आश्चर्य लाग्ने कुरो यो छ कि झरनाको सोर्स पत्ता लागेको छैन, तर पनि यस झरनाको पानीमा कहिले पनि कमी आएको छैन। प्रकृतिको एक ठुलो चमत्कार हो यो अन्डरग्राउन्ड सोर्स। यस झरना टोनरी नामक एक सहरमा छ र यस झरनाले प्रत्येक सेकेन्डमा 300 लिटर पानी बाहिर फ्याँक्ने गर्दछ, जुन अत्यन्तै धेरै परिमाण हो। वर्षातको समयमा यस झरनाको पानी 3000 लिटर प्रति सेकेन्डसम्म पुग्ने गर्दछ। यस पानीलाई रोमानियाहरूले पिउनको लागि प्रयोग गर्थे। 18औं शताब्दीमा मानिसहरूले यस झरनाको सोर्स पत्ता लगाउन कयौँ पटक प्रयास गरे, तर यसमा सफल हुन सकेनन्। जो व्यक्ति सोर्स खोज्न झरनामा गयो ऊ फर्केर आएन। यसको मुहान खोज्न जाने प्राय मानिसहरूको मृत्यु भएका कारणले गर्दा यस झरना अझै रहस्यमय बन्न गयो। कयौँ मानिसहरू भन्ने गर्दछन् कि यस झरनामा अर्को दुनियाँबाट पानी आउने गर्दछ। यो थियो परापुरक कालदेखि नै बगिरहेको रहस्यमय झरना फोसे डियोनी स्प्रिङ।